एमालेमा 1808 मत सहित फेरि अध्यक्षमा केपी ओली विजयी, प्रत्याशी रावलले पाए 223 मत। नेकपा एमालेको 10औं महाधिवेशनबाट केपी शर्मा ओली फेरि अध्यक्षमा निर्वाचित भएका छन्। मंगलबार दिउँसो आएको मत परिणाम अनुसार ओलीले अध्यक्षका अर्का उम्मेद्वार भीम रावललाई भारी मतले हराउँदै अध्यक्षमा निर्वाचित भएका हुन्। ओलीले 1808 मत ल्याएका छन् भने भीम रावलले 223 मत पाएका छन्। नेकपा एमाले अध्यक्ष प्रणालीमा गएपछि लगातार दोस्रो पटक अध्यक्ष चुनिने ओली पहिलो नेता भएका छन्। यसअघि ओली 9औं महाधिवेशनमा प्रत्याशी माधव कुमार नेपाललाई हराएर अध्यक्ष निर्वाचित भएका थिए। पहिलो कार्यकाल पार्टी अध्यक्ष हुँदा ओली 2 पटक प्रधानमन्त्री भएका थिए। 10औं महाधिवेशनबाट ईश्वर पोखरेल वरिष्ठ उपाध्यक्ष र शंकर पोखरेल महासचिवमा निर्विरोध निर्वाचित भएका थिए। यसैबीच एमाले उपाध्यक्षमा अष्टलक्ष्मी साक्यले सबैभन्दा धेरै मत पाएर विजयी भएकी छिन्। खसेको 2096 मत मध्ये उनले 1976 मत पाएकी हुन्। त्यस्तै सुरेन्द्र पाण्डेले 1925, सुभाषचन्द्र नेमाङले 1865, विष्णु पौडेलले 1856, युवराज गेवालीले 1842 र रामबहादुर थापाले 1768 मत पाए। अध्यक्ष केपी शर्मा ओलीको सूचीमा नपरेका घनश्याम भुसालले 725 मत पाएर पराजित भएका छन्। नेकपा एमालेको 7 सचिव निर्वाचित भएका छन्। गोकर्ण विष्ट, योगेश भट्टराई, छविलाल विश्वकर्मा, पद्मा अर्याल, लेखराज भट्ट, टोप बहादुर रायमाझी र रघुवीर महासेठ निर्वाचित भएका हुन्। गोकर्णले सबैभन्दा बढी 1976 मत पाएका छन्। योगेशले 1964, छविलाल र पद्माले समान 1800 मत पाएका छन्। लेखराजले 1704, टोप बहादुरले 1700 र रघुवीरले 1513 मत पाएको निर्वाचन समितिले जनाएको छ। छुट्टै उम्मेदवारी दिएका भीम आचार्य र टंक कार्की भने पराजित भएका छन्। नेकपा एमालेको 10औं राष्ट्रिय महाधिवेशनबाट अध्यक्षमा केपी शर्मा ओली दोस्रो पटक विजयी भएका छन्। उनले प्रतिद्वन्दी भीम रावललाई भारी मतले पराजित गर्दै अध्यक्षमा निर्वाचित भएका हुन्। उनी एमालेमा दोस्रो कार्यकालका लागि अध्यक्ष निर्वाचित भएका हुन्। यसअघि 9औं महाधिवेशनमा माधव कुमार नेपाललाई पराजित गर्दै ओली अध्यक्षमा निर्वाचित भएका थिए। विक्रम सम्वत 2022 सालमा कम्युनिस्ट राजनीतिमा लागेका ओलीले 2026 सालमा नेपाल कम्युनिस्ट पार्टीको सदस्यता लिएका थिए। 2028 सालको झापा आन्दोलनका प्रमुखहरू मध्येका एक थिए उनी। त्यही वर्ष उनी जेल समेत परेका थिए। ओली तत्कालीन नेकपा एमालेको संस्थापक मध्येका एक हुन्। पञ्चायती व्यवस्था विरुद्धको संघर्षका क्रममा ओली 2028 देखि 2044 सम्म 14 वर्ष जेल जीवन यापन गरेका थिए। ओली 2048, 2051 र 2056 का आम निर्वाचनमा झापा जिल्ला क्षेत्र नम्बर 6 बाट प्रतिनिधि सभामा निर्वाचित भएका थिए। पहिलो संविधान सभा निर्वाचन 2064 मा भने उनी झापाको क्षेत्र नम्बर 7 बाट पराजित भए। विक्रम सम्वत 2049 सालमा नेकपा एमालेको स्थायी कमिटी सदस्य भएका उनी 2071 असारमा पार्टीको अध्यक्ष निर्वाचित भएका हुन्। दोस्रो संविधान सभा निर्वाचन 2070 मा उनी झापा क्षेत्र नम्बर 7 बाट नेकपा एमालेको तर्फबाट निर्वाचित भएका थिए। पार्टी फुटपछि माधव नेपालका साथ छोडेका एमाले नेतालाई सर्वाधिक रुचाइयो, माओवादी छाडेका सबै विजयी। नेकपा एमालेको 10औं राष्ट्रिय महाधिवेशनबाट पूर्व माओवादीका 3 जना नेता पदाधिकारी निर्वाचित भएका छन्। केपी ओलीको प्रस्तावित सूचीमा रहेका रामबहादुर थापा, लेखराज भट्ट र टोप बहादुर रायमाझी विजयी भएका हुन्। बादल उपाध्यक्ष तथा भट्ट र रायमाझी सचिव पदमा निर्वाचित भएका हुन्। 6 जना उपाध्यक्ष चाहिनेमा बादल 6औं नम्बरमै निर्वाचित भएका हुन्। यसअघि घनश्याम भुसालको उम्मेदवारीले रामबहादुर थापा पराजित हुन सक्ने आशंका पनि गरिएको थियो। 7 जना आवश्यक सचिव पदमा भट्ट 5औं र रायमाझी 6औं नम्बरमा विजयी भए। सचिवमा पनि पूर्व माओवादी नेता 2 जना उठेकामा भीम आचार्य र टंक कार्कीको उम्मेदवारीले संशय उत्पन्न भएको थियो। तत्कालीन नेकपा फुटेका बेला केपी ओलीलाई साथ दिएका पूर्व माओवादी नेताहरू चुनाव जितेरै पदाधिकारी बनेका छन्। नेतृत्व हस्तान्तरण गरेर विश्राम लिन नेतृत्वलाई विश्वप्रकाशको सुझाव, हतार नगर्न सभापति देउबाको आग्रह।
प्रधानमन्त्री एवं कांग्रेस सभापति शेरबहादुर देउवाले बाहिरबाट अरूले भनेको जस्तो निर्णय गर्न सहज नभएको बताएका छन्। काठमाडौँमा नेता रामचन्द्र घिमिरेद्वारा लिखित राजनेता सुवर्ण शमशेर पुस्तक विमोचन गर्दै प्रधानमन्त्री देउवाले जिम्मेवारीमा बसेर निर्णय गर्न भन्न जति सहज नभएको बताएका हुन्। कार्यक्रममा बोल्दै प्रवक्ता विश्वप्रकाश शर्माले 14औं महाधिवेशनबाट पार्टीमा रूपान्तरण आवश्यक रहेको भन्दै राजनीतिमा परिवर्तनका लागि 1, 2, 3, 4 को प्रस्ताव अघि सारेको बताएका थिए। जवाफमा देउवाले आफूले त्यति नै गर्न सकेको भन्दै नहतारिन सुझाव दिए। विश्वप्रकाशले अति महत्त्वपूर्ण कुरा उठाउनुभएको छ। उहाँले आफ्नो बेलामा गर्नुभयो भने उहाँलाई धन्यवाद दिनु जस्तो भावले अब समयमा आफू अल्लाह उपति दिनु सकेको आफूले गर्न गाह्रो छ। उहाँले आफ्नो बेला गर्नुहोला भने मलाई सुझाव दिन चाहन्छु। अहिले नहतारिनुहोस्, अहिले हतारेर के गर्नुहोस्, पछि समय आइहाल्छ। यस्तै प्रकाश बहादुरजीले पनि भन्नुभयो, निर्णय ढिलो गर्छ भने निर्णय गर्नमा जथाभावी गर्नु जति गर्नु भएन नि। निर्णय भनेर सोची विचार गर्नुपर्छ। निर्णय गर्न प्रस्ताउनुभन्दा ढिलो निर्णय गरेर प्रस्ताउनुभन्दा ढिलो निर्णय गर्नु बेस हुन्छ। सोचेर निर्णय गर्नुहुन्छ। त्यस कारण तपाईँले भोलि निर्णय गर्नु भन्ने कुरा फस्टमा देउवाले पार्टीमा आफूले परिपक्व निर्णय गर्ने गर्दा ढिलो हुने गरेको बताएका थिए। कार्यक्रममा सहमहामन्त्री प्रकाश शरण महतले देउवाले समयमा निर्णय नगर्दा समस्या हुने गरेको बताए पनि उनले जवाफ दिएका हुन्। कांग्रेसका प्रवक्ता विश्वप्रकाश शर्माले एमाले अध्यक्ष केपी ओलीलाई दलभित्र र बाहिर आफ्ना प्रतिस्पर्धीहरूप्रति असहिष्णु हुने प्रविधि सुधार गर्न सुझाए। चितवनमा पार्टीको 10औं राष्ट्रिय महाधिवेशनबाट दोस्रो कार्यकालका लागि अध्यक्षमा चुनिँदै गर्दा ओलीलाई शर्माले नेपाललाई उत्तर कोरिया बनाउने मनोविज्ञान नराख्न आग्रह गरेका हुन्। प्रवक्ता शर्माले कांग्रेस सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवालाई समेत 14औं महाधिवेशनबाट नेतृत्व हस्तान्तरण गरेर विश्राम लिन सुझाव दिए। नेपाली कांग्रेसका उपसभापति विमलेन्द्र निधिले पार्टीको निर्वाचन समितिलाई तत्काल पूर्णता दिन सभापति शेरबहादुर देउवासँग माग गरेका छन्। उपसभापति निधिले पार्टीको विधान अनुसार 5 सदस्य निर्वाचन समिति हुनुपर्नेमा हाल 4 सदस्य रहेको भन्दै त्यसलाई तत्काल पूर्णता दिन पार्टी सभापति देउवासँग माग गरेका हुन्। मंगलबार पार्टी केन्द्रीय कार्यालय सानेपामा अनसनमा बसेका कांग्रेस डडेलधुराका नेता कार्यकर्तालाई भेट्न पुगेका उनले सञ्चारकर्मी माझ निर्वाचन समितिले गराउने विभिन्न तहको अधिवेशनलाई वैधानिकता दिन पनि 5 सदस्य बनाउनु पर्ने आवश्यकता रहेको उल्लेख गर्दै त्यसबारे सभापति देउवालाई छिट्टै भेटेर ध्यान आकर्षण गराउने जानकारी समेत दिए। पहिले मसँग पनि सल्लाह गर्नुहुन्थ्यो, मैले भन्नै पर्नुहुन्छ। नियुक्ति बेलामा शेरबहादुरजीले मेरो मार्फतबाट नै महादेवजीलाई आग्रह गर्नुभएको थियो। अरू बेलामा पनि सल्लाह म धेरै कुरा पनि गर्दैन थिएँ। तपाईँले निर्वाचन समितिको कुनै पनि सदस्यलाई सोध्नुहुन्छ, म पनि सभापति छु, व्यक्तिगत रूपमा पनि म पनि आफै उम्मेदवार छु सभापतिको। तर मैले अत्यन्त नभनी नहुने भन्ने विषय जुन छ नीतिगत विषयहरू, त्यो बाहेक म कहिले पनि निर्वाचन समितिमा कसैले पनि चर्चा गरिनँ। मैले फोन पनि गरिनँ, केही पनि गरिनँ मैले, न छानबिन समितिमा न निर्वाचन समितिमा। तर कमसेकम बहादुरजीले पनि मसँग पनि म पनि त उपसभापति छु, भाग्य जिल्लाको छु। उहाँले राजीनामा दिनुभन्दा पहिले मसँग पनि सल्लाह गर्दै भए पनि हुन्थ्यो। उहाँले राजीनामा गर्ने पनि हतार गर्नुभएको छ। उहाँको राजीनामा स्वीकृत हुनु पनि हतारै भएको जस्तो लाग्छ मलाई। पार्टीको 14औं महाधिवेशनमा सभापतिको उम्मेदवारी समेत घोषणा गरेका उनले आफूसँग परामर्श समेत नगरी निर्वाचन समितिको संयोजकबाट राजीनामा दिएको भन्दै महादेव यादवप्रति पनि असन्तुष्टि जनाए। अब नेपाली कांग्रेसमा पदाधिकारीहरूको बैठकबाट सहमति भयो भने त्यसलाई कार्यसमितिबाट अनुमोदन गर्ने परम्परा छँदैछ। म अझै पनि के चाहन्छु भनेदेखि यो निर्वाचन समिति अब बाँकी अधिवेशन र निर्वाचनहरू छ, प्रदेश तहको र केन्द्रीय तहको, त्यो अधिवेशन र त्यो महाधिवेशन गराउनको लागि त चारैजनाले नेपाली कांग्रेसको प्रदेश अधिवेशन र महाधिवेशन गराउनु पर्ने भयो भनेर त्यसको नकारात्मक सन्देश जानुभन्दा 5 जनाको निर्वाचन समिति भएकोले तलदेखि माथिसम्मको निर्वाचन गरायो
भन्ने स्थितिको निर्माण गर्नु सबैको लागि उपयोगी हुन्छ। राधेश्याम अधिकारीजीले आखिर बिचमा छोड्नु भएको थियो होइन, केही त उहाँले गराउनु भएको थियो, त्यसबिच छोड्नु तत्कालै हामीले माधव यादवजीलाई थपेर सहमतिबाट नै 5 जनाको भएको थियो नि त। अब महादेवजीले राजीनामा गर्नुभएको छ भने कि त महादेवजीलाई फेरि रिक्वेस्ट गर्नु पऱ्यो, फेरि बस्दिनुहोस्, अथवा 5 जना अर्को सदस्य थप्नु पऱ्यो। उपसभापति निधिले महाधिवेशनलाई सफल बनाउने काममा लागि पर्न पनि पार्टीका नेता कार्यकर्तालाई आग्रह गरे। नेपाली कांग्रेसको महाधिवेशन अन्तर्गत 56 जिल्लाका सभापति चयन, संस्थापन र इतर पक्ष बराबरी। नेपाली कांग्रेसको 14औं महाधिवेशन अन्तर्गत जिल्ला अधिवेशनहरूको परिणाम आउने क्रम जारी छ। हालसम्म 56 जिल्लाका सभापतिहरूको नतिजा सार्वजनिक भएको छ। पछिल्लो परिणाममा संस्थापन र संस्थापन इतर समूहबीच कडा प्रतिस्पर्धा देखिएको छ। हालसम्म संस्थापन अर्थात् सभापति शेरबहादुर देउबा निकट 27 जना सभापति निर्वाचित भएका छन्। वरिष्ठ नेता रामचन्द्र पौडेलले नेतृत्व गरेको संस्थापन इतर समूहले पनि 27 जिल्लामा सभापति जितेको छ। पूर्व महामन्त्री कृष्ण प्रसाद सिटौला निकट 2 जना जिल्ला सभापतिमा निर्वाचित भएका छन्। सोमबार कांग्रेसले केन्द्रीय कार्य समिति र प्रदेश कार्य समितिको निर्वाचन कार्यतालिका सार्वजनिक गरिसकेको छ। सार्वजनिक कार्यतालिका अनुसार प्रदेश कार्य समितिका लागि भने मङ्सिर 16 गतेबाट निर्वाचन कार्यतालिका तोकिएको छ। मतदान भने 18 गतेलाई तोकिएको छ। कांग्रेस केन्द्रीय कार्य समितिका लागि मङ्सिर 24 गते मतदाता नामावली प्रकाशन गर्ने तय भएको छ। त्यस्तै 25 गते उम्मेद्वार को मनोनयन पत्र दर्ता, 26 गते मनोनयन पत्र माथि पर्ने दाबी विरोध गर्दा र जाँचबुझ गर्ने समय तोकिएको छ। 26 गते नै 4 बजेसम्म मनोनयन फिर्ताको समय तोकिएको छ। मतदानको समय 27 गते बिहान 8 बजेबाट। नेपाली कांग्रेसका नेता प्रकाशमान सिंहले पार्टीभित्र शक्ति केन्द्रित राजनीतिलाई जोड दिन थालिएको भन्दै असन्तुष्टि जनाएका छन्। मंगलबार लोकेश ढकालद्वारा लिखित पुस्तक नेपाली राजनीति, राष्ट्रप्रेम, विचार र आदर्श लोकार्पण समारोहमा बोल्दै नेता सिंहले नेपाली कांग्रेसमा आदर्श र मूल्य मान्यताको राजनीतिलाई महत्त्व नदिई शक्ति केन्द्रित राजनीतिलाई जोड दिन थालिएको बताए। आदर्शको राजनीति नहुँदा पार्टीभित्र कमी कमजोरी देखा पर्न थालेको उनले बताए। पार्टीको सबै कमिटीमा प्रजातान्त्रिक अभ्यास हुन नसकेको उल्लेख गर्दै उनले तल्लो तहदेखि केन्द्रसम्म पार्टीलाई विधिसम्मत रूपमा चलाउनु पर्नेमा जोड दिए। यो 46 को ऐतिहासिक जनआन्दोलनपछि यो 17 सालदेखि 46 को यो चाहिँ पिरियडसम्म चाहिँ यो चाहिँ कस्तो भन्दाखेरि भ्यालु बेस्ड पोलिटिक्समा चाहिँ कांग्रेस चाहिँ थियो। यो र मूल्य र मान्यताको राजनीतिमा चाहिँ आधारित थियो। तर चाहिँ 46 पछि चाहिँ के भयो भन्दाखेरि मूल्य मान्यताको राजनीतिलाई अब चाहिँ भनौँ न त्यसमा चाहिँ इम्पोर्टेन्स नदिइकन यो चाहिँ के गरी आदर्शको राजनीतिलाई इम्पोर्टेन्स नदिइकन के गर्न थाल्यो त भन्दाखेरि यो चाहिँ पावर बेस्ड पोलिटिक्समा चाहिँ जोड दियो। यो चाहिँ सत्ताको राजनीतिलाई चाहिँ जोड दिएको कारणले गर्दाखेरि यो चाहिँ अब कमी कमजोरीहरू चाहिँ देखा पर्न थालेको छ। अब कुरा के आउँछ भन्दाखेरि मैले भने नि डेमोक्रेटिक पार्टी इन्टरनल डेमोक्रेटिक एक्सर्साइज त हुनु पर्यो नि त, न्यूनतम रूपमा पनि त हुनुपर्ने कुराहरू गर्नु पर्यो, मिटिङ्सहरू राख्नु पर्यो, सबै गर्नु पर्यो, ग्रासरुट लेभलदेखि केन्द्रसम्म। यो चाहिँ पार्टीको चाहिँ विधानअनुसार पार्टी चाहिँ चल्नु पर्यो। यो चाहिँ विधिसम्मत नियमसम्मत तवरले चाहिँ पार्टी चल्नु पर्यो, संस्थागत रूपमा चाहिँ पार्टी चल्नु पर्यो, चलाउन सक्नु पर्यो। नेता सिंहले नेपालका राजनीतिक दलहरू संस्थागत रूपले चल्न नसकेको बताएका छन्। राजनीतिक दलहरू संस्थागत रूपले चल्न नसक्दा प्राप्त भएका राजनीतिक उपलब्धिहरूलाई जनतासम्म प्रभावकारी रूपले पुर्याउन नसकिएको उनको भनाइ छ। राजनीतिक पार्टीमा भएका कमी कमजोरी र विकृतिहरूलाई हटाउनु पर्ने उनले बताए। पोलिटिकल पार्टी हामीले चाहिँ के छ भन्दाखेरि संस्थागत गर्नै सकेको छैन। यो सबभन्दा कमजोरी पक्ष। अब जुन दलले लिड गर्यो, मुभमेन्ट गर्यो, क्रान्ति गर्यो, त्यही दलमा चाहिँ के हो भन्दाखेरि यो चाहिँ इन्स्टिट्युसनलाइज हुन नसकेपछि त गाह्रो हुँदो रहेछ नि त। जुन प्राप्त भएका चाहिँ जुन अधिकारहरू हुन्, प्राप्त गरेका चाहिँ जुन उपलब्धिहरू छन्, ती उपलब्धिहरूलाई जनतासम्म चाहिँ पुर्याउनुको लागि यो चाहिँ प्रभावकारी इन्स्ट्रुमेन्ट भनेको के त भन्दाखेरि पोलिटिकल पार्टी हो। र पोलिटिकल पार्टीमा चाहिँ अहिले चाहिँ कमी कमजोरी के हो भन्दाखेरि यो पार्टी संस्थागतै हुन सकेको छ। त्यो संस्थागत नभएको कारणले गर्दाखेरि अहिले चाहिँ यो सिस्टममा नै यो कमी कमजोरीहरू चाहिँ देखा परेको कारणले गर्दाखेरि यो चाहिँ फोहोरहरूलाई यो चाहिँ के हो भन्दाखेरि फिल्टर गर्नलाई त फिल्टर चाहिन्छ भन्छ नि त। त्यस्तै गरिकन
यो समाजमा रहेका विकृति र चाहिँ यो चाहिँ जुन पोलिटिकल यो चाहिँ ड्रब्याक्सहरू जे छ, कमी कमजोरीहरू छ, त्यसलाई चाहिँ फिल्टर गर्ने त पार्टिजहरू हुन् त। त्यो कारणले गर्दाखेरि त्यसमा नेपाली कङ्ग्रेस पार्टीलाई अब हामीहरूले यो चाहिँ देखा परेका कमी कमजोरीहरू विकृतिहरू हटाउनुको लागि पार्टी एउटा चाहिँ फिल्टरको रूपमा यो चाहिँ नेपालको चाहिँ राष्ट्रिय राजनीतिमा यो पार्टीले हामीले चाहिँ स्थापित गर्नुपर्छ भन्ने कुरामा हामीले चाहिँ जोड दियो भने राम्रो हुन्छ भन्ने मलाई लाग्यो। नेता सिंहले प्रजातान्त्रिक प्रणालीको रक्षाको निम्ति कङ्ग्रेसलाई मजबुत बनाउनु पर्ने बताए। कङ्ग्रेसलाई विधिसम्मत, नियमसम्मत र संस्थागत रूपमा चुनौती सामना गर्न सक्ने प्रभावकारी पार्टीका रूपमा परिणत गर्नु आवश्यक रहेको उनको भनाइ छ। राप्रपाको आगामी नेतृत्वमा लिङ्गदेनलाई समर्थन गर्ने लोहनीको घोषणा। युवालाई नेतृत्व दिनु देश र पार्टीकै हितमा हुने धारणा। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष डाक्टर प्रकाश चन्द्र लोहनीले आगामी नेतृत्वमा राजेन्द्र लिङ्गदेनलाई समर्थन गर्ने घोषणा गरेका छन्। मङ्गलबार राजधानीमा पत्रकार सम्मेलन गर्दै उनले लिङ्गदेनलाई समर्थन गर्ने घोषणा गरेका हुन्। पार्टीका अध्यक्ष द्वय कमल थापा र पशुपति शमशेर राणालाई पनि लिङ्गदेनलाई अबको नेतृत्वमा स्वीकार्दै अभिभावकीय भूमिका निर्वाह गर्न आग्रह गरे। आफू सहमतिमै नेतृत्व चयन हुनुपर्ने पक्षमा रहेको र त्यसमा पनि युवालाई नेतृत्व दिनु देश र पार्टीकै हितमा हुने उनको भनाइ छ। केही महिना अगाडि मैले राप्रपाको नेतृत्व सहमतिमा पुग्नुपर्छ भन्ने भनाइराखेको थिएँ र यो सम्भव नभए नयाँ पुस्तालाई दिनु, नेतृत्व दिनु पार्टीको र देशको हितमा आवश्यक छ भन्ने दृष्टिकोण स्पष्ट रूपमा सार्वजनिक माध्यमबाट व्यक्त गरेको थिएँ। सोही धारणा अनुरूप राप्रपाको यो नयाँ नेतृत्वमा राप्रपाका पूर्व महामन्त्री तथा माननीय श्री राजेन्द्र लिङ्गदेनज्यूको पक्षमा म उभिएको छु। राप्रपामा आजको परिस्थितिमा नयाँ नेतृत्वले ठाउँ पाउनुपर्छ भन्ने मेरो भनाइ र विश्वास हो। म अन्य दुई मेरा मित्र अध्यक्षहरूलाई पनि पार्टीको हितमा अभिभावकीय भूमिका निर्वाह गर्न र नयाँ नेतृत्वलाई काम गर्ने मौका दिनुहुन म अनुरोध गर्न चाहन्छु। अध्यक्ष लोहनीले संविधानभित्रको राज संस्था र वैदिक सनातन हिन्दू राष्ट्र तथा प्रजातान्त्रिक विधि र पद्धतिप्रति राप्रपा प्रतिबद्ध रहेको समेत बताए। त्यो प्रतिबद्धतालाई मूल आदर्शका रूपमा लिएर अगाडि बढ्न उनले आग्रह गरे। संविधानभित्रको राज संस्था र वैदिक सनातन हिन्दू राष्ट्र तथा प्रजातान्त्रिक विधि र पद्धति प्रति राप्रपा प्रतिबद्ध छ। राप्रपाका कार्यकर्ताहरू देशभक्त छन् र सबै नेपालीको समृद्धिको लागि प्रतिबद्ध छन्। यो प्रतिबद्धतालाई मूल दर्शनको, मूल आदर्शको रूपमा लिएर अगाडि बढौँ, नयाँ प्रस्तावित नेतृत्वलाई काम गर्ने मौका देऊ। कार्यक्रममा बोल्दै राप्रपाका अध्यक्ष पदका उम्मेद्वार तथा प्रतिनिधि सभा सदस्य राजेन्द्र लिङ्गदेनले आफू पार्टीको अध्यक्ष बन्दा पार्टीभित्रका अन्यले अपमानित हुनु नपर्ने बताएका छन्। उनले देश बलियो हुन राप्रपा बलियो हुनुपर्ने भएकाले आफूले नेतृत्वमा दावी गरेको उल्लेख गरे। आफ्नो उम्मेदवारी कसैको विरोधमा नभएर देशको आवश्यकता, पार्टीको आवश्यकता र कार्यकर्ताको भावना अनुसार रहेको उनले बताए। अब हामीले केही नगरी भएन, आठ नगरी भएन भनेर अब तपाईहरूको तपाईहरूले उत्पादन गरेको पुस्ता पनि पार्टीको नेतृत्व गर्न योग्य भयो। अब हामी नेतृत्व गर्न सक्छौँ र अहिले दुनियाँमा आएको परिवर्तनलाई आत्मसात गर्दै नयाँ नेपाल निर्माणको नेतृत्व गर्न सक्छौँ। राष्ट्रिय प्रजातन्त्र पार्टीलाई तपाईँ अग्रजहरूकै
अभिभावकत्वमा तपाईहरू जिउँदो हुँदैखेरि नेपालको 1 नम्बर पार्टी बनाएर आफ्नो मुद्दाहरू स्थापना गर्न सक्छौँ। त्यो हामी सक्छौँ। नेता लिङदेनले नेतृत्व परिवर्तनको पक्षमा मुख खोल्न पार्टीका अध्यक्ष पशुपति शमशेर जबरालाई समेत आग्रह गरेका छन्। पार्टीका अर्का अध्यक्ष कमल थापालाई पनि उनले समयको पदचापलाई र कार्यकर्ताको भावना बुझ्न आग्रह गरे। यो आग्रह हाम्रा अरू अन्य 2 अध्यक्षहरूलाई पनि हो र त्यो निरन्तर छ, तर उहाँले बाजी मार्नुभयो। मेरो इच्छा थियो, म पनि योग्य थिएँ, सक्षम थिएँ, सिङ्गो राप्रपाको एक्लो अध्यक्ष भएर मैले अहिलेसम्म नेतृत्व गर्ने मौका पाइनँ। एकचोटि मलाई पनि यो राप्रपाको अध्यक्ष भएर राप्रपालाई बलियो बनाउने इच्छा छ, तर मलाई अन्य 2 अध्यक्ष साथीहरूले पनि सहयोग गर्नु भएन। तिमीहरूले पनि जिद्दी गर्यौ, उहाँहरूको हेरेकै हो, ल अब तिमीहरू अगाडि बढ भनेर आशीर्वाद दिनु। राप्रपाको महाधिवेशन मङ्सिर 15 गतेदेखि 17 गतेसम्म काठमाडौँमा हुँदैछ। महाधिवेशनका लागि राप्रपाले तल्ला तहका अधिवेशन समेत सम्पन्न गरिसकेको छ। शहरी विकास मन्त्री रामकुमारी झाँक्रीले सवारी साधनबाट हुने प्रदूषणलाई व्यवस्थापन गर्ने कुरालाई ध्यानमा राखेर अगाडि बढ्नुपर्ने बताएकी छन्। मङ्गलबार जलवायु परिवर्तनसँग सुहाउँदो शहरी विकास परियोजना कार्यक्रम सार्वजनिक गर्दै मन्त्री झाँक्रीले सवारी साधनबाट हुने प्रदूषणलाई व्यवस्थापन गर्ने कुरालाई ध्यानमा राखेर अगाडि बढ्नुपर्ने बेला आएको बताएकी हुन्। उनले ग्लोबल प्लेटफर्ममा नेपालले जनाएका प्रतिबद्धताहरूलाई सबै नागरिकहरूले आफ्नो एजेन्डा बनाएर अगाडि बढ्नुपर्ने आवश्यकता समेत औल्याइन्। मन्त्री झाँक्रीले अहिले भएका ठाउँहरूलाई राम्रो बनाउन कागजमा कार्यक्रम ल्याएर मात्र नपुग्ने भन्दै सबैले आफ्नो क्षेत्रबाट आगामी 30 वर्षमा नेपालका विभिन्न शहरलाई नयाँ शहर बनाउने अवधारणा अनुरूप काम गर्नुपर्ने बताइन्। 2030 सम्म हामीले 15% स्वच्छ र सस्तो ऊर्जाको विकास गर्ने भनेका छौँ। जबकि हाम्रो ऊर्जा भनेर केलाई भन्ने, फेरि त्यतातिर दाउरा आदि इत्यादिलाई पनि ऊर्जा भन्ने हो भने त हाम्रो अर्को कुरा हुने होला। तर यो हाम्रो आजको दिनमा अरूकै कुराहरूलाई हामीले ध्यान दिएको जस्तो पनि लाग्छ। त्यसैले कार्बन उत्सर्जन नगर्ने देशमध्ये नेपाल पर्छ। 2टा ठुल्ठुला औद्योगिक राष्ट्रहरू, विकासशील राष्ट्रहरू, इकोनोमीमा तीव्र विकास गरेका मुलुकहरू र जनसङ्ख्याको ठुलो हिस्सा भएका मुलुकहरूको बिचमा छौँ र यहाँ हाम्रा कुराहरू यसरी प्रिजर्भ गरिएका विषयहरूमा हामी जोखिममा छौँ भन्ने विषय बरु सबै मान्छेले बिना प्रोजेक्ट चिच्याएर भन्न पर्ने बेला छ। ग्लोबल प्लेटफर्ममा हामीले जतिवटा प्रतिबद्धताहरू व्यक्त गर्छौँ त्यसलाई हामी सबैले हाम्रो एजेन्डा हो भनेर भन्नुपर्ने बेला चाहिँ आएको छ। त्यसैले विकासको कुरा गरिरहँदा इको के भन्छ अब अर्बन प्लानिङको इकोसिस्टम बेसको कुरा गरिरहँदाखेरि अहिले भएका ठाउँहरूलाई कसरी राम्रो बनाउने त? जस्तो काठमाडौँको हिसाबले कुरा गर्ने हो भने काठमाडौँमा त बाटा साँघुरा छन्, ट्राफिक जाम यस्तो साह्रो छ। 1-1.5 घन्टा पिक आवरमा जाममा जोकै परिरहन्छ। त्यसले गर्ने इन्धनको खपत, त्यसले गर्ने प्रदूषण, त्यसले गर्ने ध्वनि प्रदूषणदेखि लिएर मान्छेको समयको यो बर्बादीलाई हामीले कसरी व्यवस्थापन गर्छौँ भन्ने कुरा प्रत्येक मान्छेको एजेन्डा बन्नुपर्छ। यो मन्त्री झाँक्रीले वस्तु र सेवाको उत्पादन बन्नुपर्ने काठमाडौँ वस्तु र सेवाको उपभोगको केन्द्र बनेको बताइन्। उनले काठमाडौँ व्यवस्थित र आधुनिक शहर नभई ढल र अव्यवस्थित मानिसहरूको थलो भएको उल्लेख गरिन्। मन्त्री झाँक्रीले काठमाडौँलाई नयाँ काठमाडौँ बनाउन कागजमा मात्र लेख्ने काम नगरी कार्यान्वयन गर्न र त्यसको अध्ययन अनुसन्धान गर्नुपर्ने बताइन्। उनले काठमाडौँमा मेट्रो रेल चलाएर ट्राफिक जामको व्यवस्थापन गर्न सकिन्छ भन्नेहरूले त्यसको बारेमा अध्ययन नगरी जाने सुनेको भरमा मात्र भन्दै हिँडेको बताइन्। अनि यो व्यवस्थित सहर र एउटा आधुनिक सहर होइन, यो ढल बाटो बिग्रेको अनि अव्यवस्थित मान्छे, एकले अर्कोको सोसल इन्टिग्रेसन पनि त्यति राम्ररी नहुने, एक प्रकारको मोनोटोनस एउटा अर्कै एउटा अवस्था बनिरहेछ। त्यसकारण यसलाई बनाउन सकिन्छ कि सकिन्न भन्ने भने यदि सबै मान्छेले कमिटमेन्ट गर्यो भने सकिन्छ। हाम्रा प्रोजेक्टहरूमा, हाम्रा कार्यक्रमहरूमा दुनियाँमा सुने जानेका सबै शब्दहरू छन्,
स्मार्ट सहर हाम्रो मेयर साहबले भन्नुभयो स्मार्ट सहर छ, मेगा सहर छ, त्यसपछि नयाँ सहर छ, नयाँ नगर छ। नयाँ चाहिँ के छ भन्दा कागजमा यी जम्मै छन्, तर हाम्रो नयाँ बनाउने कमिटमेन्ट के हो त भन्दा नयाँ बनाउने कमिटमेन्ट चाहिँ केही पनि होइन, एउटा नयाँ बनाउने होइन भन्दै जाने हो। अझ एकाध दुई मान्छेहरूलाई अहिले भेट्छु मैले, काठमाडौँमा त तँ मेट्रो चलाउन सकिन्छ नि, ट्राफिक जामलाई एकदम व्यवस्थित गर्न भन्नुहुन्छ। त्यो भन्ने मान्छेलाई यो थाहा छैन कि मेट्रो बनाउन कति लाग्छ, बनाउन कति वर्ष लाग्छ, लगानी कति लाग्छ, त्यसको उपयोगिता के हुन्छ र हाम्रो यो सहरभित्रको जनसङ्ख्याले मेट्रो बनाइहाल्यौँ भने पनि त्यो आफैमा इकोनोमिक हिसाबले त्यो सम्भाव्यता हुन्छ कि हुँदैन। कहीँ 2 लाइन अध्ययन अनुसन्धान भएको डकुमेन्ट हामीले देख्दैनौँ र कसैले भन्दैनौँ। मन्त्री झाँक्रीले नयाँ सहर, मेगा सहर र स्मार्ट सिटी बनाउनको लागि अध्ययन र अनुसन्धानको खाँचो रहेको बताइन्। उनले इन्जिनियरिङ क्षेत्रमा अब पढाउँदा आजको काठमाडौँलाई 30 वर्षमा नयाँ काठमाडौँ बनाउने योजना अनुसार प्रत्येक विद्यार्थीहरूलाई प्रोजेक्ट दिएर पढाउनु पर्नेमा जोड दिइन्। मन्त्री झाँक्रीले नयाँ ढङ्गको सोचको विकास गरी अगाडि बढ्नुपर्ने भन्दै देशको विकासका लागि नागरिकको सहयोग अपरिहार्य भएको बताइन्। कोरोनाको नयाँ भेरिएन्ट देखिएका मुलुकबाट नेपाल प्रवेशमा कडाई, सीमा व्यवस्थापन गर्न सरकारको निर्देशन। सरकारले कोरोनाको नयाँ भेरिएन्ट देखिएका मुलुकबाट नेपाल प्रवेश गर्ने व्यक्तिको व्यवस्थापन गर्ने निर्णय गरेको छ। मंगलबार मन्त्री परिषद बैठकका निर्णय सार्वजनिक गर्दै सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले कोरोनाको नयाँ भेरिएन्ट देखिएका मुलुकबाट नेपाल प्रवेश गर्नेको व्यवस्थापन गर्न आदेश दिने निर्णय भएको जानकारी दिएका हुन्। कोभिड-19 को नयाँ भेरिएन्ट ओमिक्रोनको संक्रमण देखिएका मुलुकहरूबाट नेपाल आउने यात्रुहरू को यात्रा व्यवस्थापन सम्बन्धी आदेश जारी गर्ने, आर्थिक वृद्धि तथा उत्पादनशीलताका लागि जापान सरकारबाट प्राप्त हुने 10 बिलियन जापानी येन करिब रु 10 अरब 39 करोड सहुलियतपूर्ण नीतिगत ऋणका सम्बन्धमा नेपाल सरकारको तर्फबाट वार्ता टोली गठन गर्ने, नेपाल विद्युत प्राधिकरण कृष्णनगर चन्द्रौटा प्रशाखा कार्यालय भवन निर्माण गर्न आवश्यक पर्ने जग्गा प्राप्ति गर्न स्वीकृति दिने। त्यसैगरी सरकारले केही सचिवको सरुवा गरेको छ। प्रवक्ता कार्कीका अनुसार केही सचिवको सरुवा र केही सचिव नियमित लोकसेवाबाट बढुवा भएर आएका हुन्। महेश्वर नेउपाने सचिव प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयबाट, सचिव संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय, डाक्टर रमेश सिंह सचिव शहरी विकास मन्त्रालयबाट अतिरिक्त समूह, यादव प्रसाद कोइराला सचिव संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयबाट, सचिव शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय शिक्षाबाट उहाँ पर्यटनबाट शिक्षा, सूर्यप्रसाद गौतम रामप्रसाद थपलिया सचिव शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयबाट सचिव प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, सूर्यप्रसाद गौतम सचिव श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय, सचिव प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, सुरेश अधिकारी सचिव निर्वाचन आयोग, सचिव सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रालय, मणिराम गेलाल सचिव जल तथा ऊर्जा आयोग सचिवालय, सचिव शहरी विकास मन्त्रालय, एक नारायण अर्याल सचिव सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रालय, सचिव श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय, श्री गोकर्णमणि दुवाडी सचिव राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग, सचिव निर्वाचन आयोग, श्री भरतमणि सुवेदी सचिव प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, सचिव राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग। प्रवक्ता कार्कीका अनुसार महेश्वर नेउपाने प्रधानमन्त्री तथा मन्त्री परिषदबाट संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय, डाक्टर रमेश सिंह शहरी विकास मन्त्रालयबाट अतिरिक्त समूह, यादव प्रसाद कोइराला संस्कृति पर्यटन मन्त्रालयबाट शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयबाट सरुवा भएका छन्। त्यसैगरी सचिव रामप्रसाद थपलिया शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयबाट, प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय सूर्यप्रसाद गौतम श्रम तथा रोजगार मन्त्रालयबाट, प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय
मन्त्रालय, सुरेश अधिकारी निर्वाचन आयोगबाट संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय, मणिराम गेलाल जल तथा ऊर्जा आयोगबाट शहरी विकास मन्त्रालय, एकनारायण अर्याल संघीय मामिला मन्त्रालयबाट श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयमा सरुवा भएका छन्। स्वदेशमा नै उत्पादन भएको जुत्ता चप्पल तथा छालाजन्य वस्तुमा ग्राहकको आकर्षण बढ्दै गएको छ। 19 दिनदेखि काठमाडौँको भ्रिकुटी मण्डपमा चलिरहेको जुत्ता चप्पल तथा छालाजन्य वस्तुको प्रदर्शनीमा स्वदेशी उत्पादनमा ग्राहकको आकर्षण बढ्दै गएको देखिएको आयोजकले जनाएको छ। सोमबारसम्म मात्र सञ्चालन गर्ने भनिएको प्रदर्शनी ग्राहकको भेट बढ्दै गएकाले मङ्सिर 19 गतेसम्म सञ्चालनमा रहने भएको हो। शिखर जुत्ता कम्पनीका स्टल प्रमुख राजु उप्रेतीले स्वदेशी उत्पादनका जुत्ता चप्पलमा प्रदर्शनीमा आउने ग्राहकको आकर्षण देखिएको बताए। उनले ग्राहकको स्वदेशी उत्पादनका जुत्ता चप्पलमा देखिएको आकर्षणले हरेक वस्तुको स्वदेशी उत्पादनमा जोड दिनुपर्ने देखिएको बताए। यसमा चाहिँ अब ग्राहकहरू पनि एकदम खुसी हुनुहुन्छ। अब किनभने अब सस्तोमा यत्रो धेरै कम्पनीहरूको चाहिँ एकै ठाउँमा छानी रोजिकन एकदमै धेरै सस्तो प्राइजमा जुत्ताहरू किन्न पाउनु भएको छ। ग्राहकहरू पनि खुसी हुनुहुन्छ। सँगसँगै कम्पनीहरू पनि अब यो कोभिडले एक किसिमको असर परिरहेको बेलामा अब यो एकै ठाउँमा सबैजना बसेर अब जुत्ता बेच्दाखेरि कम्पनीहरूलाई पनि आफ्नो स्टक पनि सँगसँगै जाने भयो। यो कम्पनीलाई पनि एउटा एक किसिमको चाहिँ यो अप्ठ्यारो परिरहेको बेला सजिलो हुने भयो। सँगसँगै कस्टमरहरूलाई पनि अब धेरै कम्पनीको जुत्ताहरू एकै ठाउँमा किन्न पाउँदाखेरि उहाँहरू पनि एकदम खुसी हुनुहुन्छ। त्यसले नै हामीले अब यो 13 गतेसम्म लगाउने भनेको मेला अब चाहिँ यो 19 गतेसम्म लगाउने भनेर अहिले थप टाइम पनि थपेका छौँ। धेरै स्टक बसेको सामानहरू पनि छैन। हामीले यहाँनिर अब हजुरको चाहिँ अब एकदम फ्रेसको सामान वारेन्टी दिएर पनि बेचिरहेका छौँ। अब 6 महिना वारेन्टी दिएर पनि बेचिरहेका छौँ। 15% डिस्काउन्ट दिएर पनि बेचिरहेका छौँ। अब कोही सामान चाहिँ अब हामीले त्यो साइज कटहरू भएर बसेको सामानहरू चाहिँ अब त्यो फ्ल्याटमा 2000, 3000, 4000, 5000, 6000को जुत्ताहरू चाहिँ अब 1500मा 2000मा पनि बेचिरहेका छौँ। त्यस्तो धेरै स्टक पनि बसेको छैन। हाम्रो सामान बिकिरहेको छ। अब यो तपाईँको यो अब प्रोडक्सन र सेल्सको रेसियो नमिलाउँदाखेरि अनि यस्तो भएको हो। यसले चाहिँ अब हजुरले भने जस्तै अब एक किसिमको चाहिँ सपोर्ट चाहिँ हुन्छ। किनभने आज बसेको अब र मेटेरियलदेखि लिएर जुत्ताहरूदेखि लिएर अब सबै यहाँ व्यापार भयो भनेदेखि त त्यसले त किनेकै सजिलो त हुन्छ नै। उप्रेतीले प्रदर्शनी मेलामा स्टल राखिएका कम्पनीले स्टक सक्ने किसिमले पुराना जुत्ता चप्पल नराखिएको बताएका छन्। उनले भर्खरै उत्पादन भएका ताजा जुत्ता चप्पल नै स्टलमा राखिएको बताए। प्रदर्शनीमा आउने ग्राहकहरूले पनि स्वदेशी उत्पादनलाई प्रोत्साहन गर्नुपर्ने बताएका छन्। स्वदेशी उत्पादनका गुणस्तरीय जुत्ता चप्पल सहुलियत मूल्यमा पाइने भएकाले स्वदेशी कम्पनीको उत्थान गर्नुपर्ने ग्राहकहरूको भनाइ छ। एकदम राम्रो लाग्यो। अब सस्तो पनि छ, राम्रो पनि लाग्यो, अलि क्वालिटी पनि राम्रै छ। अब भित्र चाहिँ हेर्दाखेरि सबै कुराहरू राम्रो देखियो। जुत्ताहरू नयाँ पनि छ, अब क्वालिटी पनि छ हैन, सस्तो पनि छ, राम्रो लाग्यो एकदम। काठमाडौँ बस्ने होइन, विशेष गरेर म काममा आएको थिएँ। अनि यो मेला चाहिँ मैले अनलाइनमा देखेको भएर आज मेला रहेछ भने म पहिलो चाहिँ सपिङभन्दा पनि यता आफ्नोतिर लागेँ। मैले 3 जोर किनेको छु। जस म स्वदेशी उत्पादनलाई धेरै प्राथमिकता दिने मान्छे भएर पनि मेरो छोराहरूको लागि 3 जोर किनेको छु मैले। त्यस जुत्ता राम्रो लाग्यो मलाई। एकदम ठिक पनि छ, सस्तो पनि रहेछ। जे होस् गुणस्तरीय छ। जे होस् कोरोना महामारीबाट पनि तपाईँको चाहिँ पीडित भए पनि तपाईँको चाहिँ जनतालाई पनि अलि सस्तो सुलभमा दिनुभएको छ उहाँहरूले स्टोर भएको सामानहरू। र अर्को कुरो तपाईँको चाहिँ यो जे होस् यो कम्पनीलाई उठान पनि नेपालीले गर्नुपर्छ के। त्यही भएर सस्तो पनि दिनुभएको छ, राम्रो क्वालिटीको पनि दिनुभएको छ। अरू साथीभाइहरूले पनि म के भन्छु भने तपाईँ चाहिँ आउनुहोस्, आफ्नो स्वदेशीलाई प्राथमिकता दिनुहोस्। राम्रो छ क्वालिटी। अलिकति बाहिर किन्नु पऱ्यो भने यो 2000 घट दिँदैन होला। यहाँ 1500मा 1200, 800मा दिएर आएको रहेछ। मैले चाहिँ 3 जोर किनेँ। होइन, जुत्ताहरू त त्यस्तो पुरानो भन्ने छैन, स्टक रहेको छैन, फ्रेसै छ। त्यस्तो त्यही अब नेपाली प्रडक्टलाई चाहिँ प्रायोरिटी दिनुपर्छ भनेरै हो आएको। फुटवेयर म्यानुफ्याक्चरर्स एसोसिएसन अफ नेपालको आयोजनामा कार्तिक 26 गतेदेखि सञ्चालन भइरहेको छ। मेलामा छाला जुत्ता तथा वस्तुमा 15 देखि 50% सम्म छुटको व्यवस्था समेत गरिएको छ। प्रदर्शनीमा नेपालका चर्चित 30 वटा कम्पनीका 100 भन्दा धेरै स्टल राखिएका छन्। प्रदर्शनीभर करिब 2 करोड रुपियाँ बराबरको कारोबार हुने आयोजकको अनुमान छ। र राखेपो सदस्य सचिव घिसिङद्वारा पदभार ग्रहण, खेलाडीको बिमा र राष्ट्रिय टोलीको सुधारमा ध्यान दिने आश्वासन। शपथ लिएसँगै सदस्य सचिव घिसिङले त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषदको कार्यालयमा पुगेर पदभार ग्रहण पनि गरेका छन्। पदभार ग्रहण गरेसँगै घिसिङले राष्ट्रिय खेलाडीको बिमा र राष्ट्रिय टोलीको सुधारमा जोड दिने बताए। राष्ट्रिय
खेलकुद परिषदको सदस्यसिप जस्तो एउटा गरिमामय र महत्त्वपूर्ण जिम्मेवारी सुम्पन हुने म नेपाल सरकारप्रति र युवा तथा खेलकुद मन्त्रालयप्रति विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु र नेपाल सरकारले जुन विश्वासका साथ एउटा जिम्मेवारी सुम्पिएको छ त्यो जिम्मेवारीलाई नेपाल सरकारको संविधान 2072 र खेलकुद विकास ऐन 2077 र प्रचलित ऐन कानुनलाई टेकेर मैले खेलकुदको विकासको क्षेत्रमा एउटा नयाँ युगको सुरुवात गर्ने यहाँहरूमाझ म सङ्कल्प गर्न चाहन्छु। खास गरिकन राष्ट्रिय टोलीको सुधारलाई चाहिँ मैले जोड दिनेछु, किनभने यति बेला हामीले प्राप्त केही उपलब्धिहरूमा उत्साहित हुने, सम्मान गर्ने त्यो कार्यक्रम आवश्यकता हुँदाहुँदै पनि किन हामी पहिलो हुन सकेनौँ भन्ने कुरा खेलकुद क्षेत्रमा खास गरी खेलकुद परिषदले त्यसतर्फ ध्यान दिएर काम गर्न आवश्यक छ, जसले गर्दा सिङ्गो राष्ट्रको प्रतिष्ठा अन्तर्राष्ट्रिय क्षेत्रमा हाम्रा प्रदर्शनहरूलाई नयाँ उचाइमा प्रस्तुत गर्ने हिसाबले काम गर्ने गरी सोचेको छु र मूलत अरू बाँकी मैले विस्तृत कार्ययोजना यो मन्त्रालयले आह्वान गरेको समयभित्र आफ्नो कार्ययोजना पेश गरेको छु। त्यो लामो कार्ययोजनाको फेरिस्त मैले यहाँ राख्न सक्दिनँ। त्यो कार्ययोजना अनुरूप र अहिलेको ऐनले खेलकुद परिषद र युवा तथा खेलकुद मन्त्रालय बीचको सम्बन्धलाई नयाँ ढङ्गले परिभाषित गरेको छ, त्यो पुरानो ऐन जस्तो होइन। युवा तथा खेलकुद मन्त्री महेश्वर जङ गहतराजले राष्ट्रिय खेलकुद परिषदले नेतृत्व पाएको र चलायमान हुन नसकेका खेलकुद गतिविधि जेट विमान जस्तै रफ्तारमा अगाडि बढ्ने विश्वास व्यक्त गरे। र नेपालको खेलकुद परिषद अब लिडरसिपको हिसाबले पूर्णता प्राप्त गरेको छ र अब कामकाजहरू स्मुथली अगाडि बढ्छ। अब पुरा एउटा जेट विमानको रफ्तारमा कामहरू अगाडि बढ्नुपर्छ। म तपाईँहरूलाई भन्छु अब त्यो कामहरू रफ्तारमा पुर्याउनुपर्छ। म आफै अध्यक्षको भूमिकामा पनि छु, उपाध्यक्ष हुनुहुन्छ, सदस्य सचिव आइसक्नु भएको छ र सदस्यहरू हुनुहुन्छ। त्यहाँको प्रशासन मतलब त्यहाँको टोटल विभागीय टिम छँदैछ। अब स्मुथली कामहरू अगाडि बढ्नुपर्छ र त्यो काम बढ्नको लागि तपाईँहरूले पुरा टिमवर्कका साथ काम गर्नुपर्छ। म आज यो पनि तपाईँहरूलाई यसै सन्दर्भमा यहाँ सबै भएको हुनाले भन्न चाहन्छु। सोमबार बसेको मन्त्री परिषदको सोमबारको बैठकले घिसिङलाई सदस्य सचिव नियुक्त गर्ने निर्णय गरेको थियो। नेकपा माओवादीका नेता समेत रहेका घिसिङले नेपाल रग्बी संघका अध्यक्ष कार्यकाल पूरा गरेको अनुभव रहेको छ। नेकपा माओवादी बागमती प्रदेश कमिटिका सचिवालय सदस्य समेत रहेका घिसिङलाई मन्त्री महेश्वर जङ गहतराजको प्रस्तावमा मन्त्री परिषदले घिसिङलाई सदस्य सचिवमा 4 वर्षको लागि नियुक्त गरेको थियो।